न्यूज पेदुङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर मेपलवुड होमस्टे साथै गोवा फास्टफुड पेदुङ कालेबुङ प्रशासनलाई पनि अपिल गर्दछौँ। भोलिको बन्दलाई हामी समर्थन गरेका छैनौँ चालकहरूले, र विशेष गरेर माध्यमिक इक्जामलाई पनि बेस गरेर हाम्रो नानीहरूलाई स्कुल लानु ल्याउनु हाम्रो चालकहरूले गर्छ। त्यो सँगसँगै पेसेन्जर पनि हाम्रो गाडी चलेको हुन्छ, सिन्डिकेटहरू र ठाउँ ठाउँमा प्रशासनले चाहिँ हाम्रो गाडीहरूको निगरानी राखिएको हुनुपर्छ। कुनै पनि समाज विरोधी तत्त्वहरूलाई चाहिँ प्रशासनले एरेस्ट गरेको हुनुपर्छ, अनि चालकहरूलाई चाहिँ सुरक्षित रहेको हुनुपर्छ भनेर हामी प्रशासनलाई पनि अपिल गर्दछौँ। विशेष गरी भोलि त्यो बन्द डाकिएको छ पहाड, अनि अहिले हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो कि आज मिटिङ गरेर सबैको सङ्गठनको रायहरू सुनेर बन्द नगर्ने घोषणा भएको छ। अनि गर्नु पनि किन भन्ने कुरामा आजको दिनमा हामी सरसल्लाह गर्दाखेरि विगतको त्यो स्ट्राइकले यति साह्रो डरलाग्दो अब मार्गाम परेको छ चालकहरू, है भर्खर भर्खर उठ्नु थालेको छ। त्यही माथि कोभिड सँगसँगै अब भोलिको दिनमा माध्यमिक पनि छ, है धेरै कुरोहरू छ। अनि अब उसो चाहिँ सायदै मलाई लाग्छ कि कुनै पनि बन्द चाहिँ चालक महासङ्घले चाहिँ स्वीकार्दैन, किनभने धेरैपल्ट बन्द गरियो नि त। त्यसको फल के छ भन्दाखेरि जिरोमा छौँ हामी आज, जाति र माटो भनेर चाहिँ पेट कस्ने भोक भोकै बस्ने चाहिँ ड्राइभरहरू हो नि त। सायदै जति पनि चालकहरूले आज यो जाति र माटोको लागि योगदान गर्छ, अरूको त्यति हुँदैन, किन सरकारी कर्मचारीले तलब पाइरहेको हुन्छ। बिजनेसलाई पनि भनौँ भने अलिकति सामानहरूको दाम बढाइरहेको बेचिरहेको हामी हेर्छौँ काहीँ न काहीँ, तर सबैभन्दाखेरि दुःख पाउने चाहिँ चालक ड्राइभरहरू छ, किनभने प्रशासनको पनि चापाकमा पर्छ। भोलि दिनमा तिम्रो पर्मिट क्यान्सल गर्छु भन्ने बितेको दिनहरूमा पनि आयो, त्यो हामीले सहयौँ नि धेरै कुरो, तर अब उसो त हामी यथार्थमै हिँड्नुपर्छ। रातभरि देउसी पनि ओडालमा खेलेर हुँदैन, घरमै खेल्नु पऱ्यो नि त देउसी। अब आजभोलि चाहिँ चालकहरूले हामीलाई यसरी उल्टा पो सम्झाउँछ, हामी पनि सचेत हुनुपर्छ। अब प्रायः प्रायः आजको दिनमा चालकदेखि लिएर आम मान्छे स्ट्राइक भनेपछि चाहिँ पछाडि भागिहाल्छ, किनभने त दुःख छ नि त, हिजो झेले नि त त्यो पीडाहरू। अनि हामी कुनै जाति विरोधी होइनौँ, माटो विरोधी पनि होइनौँ, तर गाडी चाहिँ बन्द हुँदैन हाम्रो, किनभने हामी गाडी चलाएर रोजीरोटी चलाउनुपर्छ, टुरिस्ट गरेर खानुपर्छ। अब जब कुनै पनि जग्गामा बन्द हुन्छ भने निश्चय नै त्यहाँको इकोनोमिक ब्यान्ड हुन्छ, मान्छे आउँदैन नि त। जब बाहिरको मान्छे नै आउँदैन भने गाडी कसरी चलाउने, कसरी ट्याक्स तिर्ने? अहिले भर्खरै मात्रै सरकार उसले जुन भनेको छ भिएलडिसी भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस, यो अप्रेल मार्चभित्रमा लाउनु पर्ने भन्ने निर्देश आएको छ। यही चालक महासङ्घले गएर अपिल गरेको छ कि आजभोलि हाम्रो स्कुलको फी तिर्नुपर्छ, अलिक पछाडि अलिकति हामीलाई रिल्याक्सेसन दिनुहोस् भनेर। अब यस्तो स्थितिमा अब यो बन भन्ने कुरो भयो भने सायदै भोलिको दिनमा गाह्रो पर्छ है। अब हाम्रो कुरो यही हो, एज अ म एउटा सचिवको नातामा एउटा प्रेस स्टेटमेन्ट तपाईँहरूकोबाट सम्पूर्ण चालकहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ, हामी भावनामा चाहिँ हिँड्नु हुँदैन, यथार्थमा हिँड्नुपर्छ। थ्याङ्क यू। अन्त कुनै पनि हाम्रो जातिगत इस्यु माटिगत इस्यु छ भने अब किन बन्दलाई फोकस गर्नु, अरू कुरो अप्नाउनु सक्छ नि त्यसलाई, त्यो गरेर गऱ्यो भने राम्रो हुन्छ। सरकारलाई प्रेसर गर्ने काम हो, विशेष त केन्द्र सरकारलाई प्रेसर गर्नु पऱ्यो। यो कुरो म्याटर केन्द्र सरकारको कुरो हो, गोर्खाल्यान्ड स्टेटको म्याटर होइन। भोलि स्टेटले चाहेर दिन्छु भने पनि उसले दिनु सक्दैन, दिँदिन भने पनि स्टेट कोही पनि होइन, किनभने उसको जुन यसको क्षमता खालि सेन्ट्रलमा छ, यो सब आम मान्छेले बुझ्छ। अनि आजभोलि सानसानो राजनीति गरेर चाहिँ अब आम मान्छेले दुःख चाहिँ नपाओस् न, अहिले हाँसिरहेको पहाड छ दुःख सुख, बल्ल बल्ल यस्तो अवस्थामा आइरहेको छ, बल्ल बल्ल हाँस्नु कोसिस गर्दैछ है, यसलाई यसरी नै हामीले चलाउनुपर्छ भनेर चाहिँ हाम्रो विचार।